जति अगाडि गयो त्यति रमाइलो ठाउँहरू आएको छ. उखुबारी यतातिर धानबारी म बिस्तारी पनि कुदाएको बेलामा यसरी हात छोड्न सक्छु क्या यसरी. आमा त्यो त कुनै ठुलो कुरै भएन नि. स्पिड हाँकेको बेला चाहिँ गर्न हल्का दाँतहरू दुई तिनवटा थपिने हो कि. हामी चाहिँ घुम्दै घुम्दै अब यहाँ एक ठाउँमा आइपुगेको छौँ अनि शान्त शान्त पनि छ. त्यही भएर चाहिँ हामीले चाहिँ यो केचीको नयाँ साइकलको चाहिँ हामी प्रोमो बनाउन खोजिरहेछौँ. धेरै समय भयो मैले यस्तो भिडियोहरू नबनाएको अनि त्यो भिडियो बनाउनको लागि चाहिँ म ट्राई गर्न खोजिरहेको छु. केचीको साइकल नयाँ पनि आइरहेछ. यही मौकामा एउटा प्रोमो टाइपको साइकलको बनाऊँ न त. म्युजिक ट्याक्कसँग हालेर झ्याँ झ्याँ झ्याँ. तर त्योभन्दा पहिला म केचुलाई एउटा क्वेसन सोध्न चाहन्छु किनभने यो साइकल केचुको हो मेरो होइन होइन. मेरो साइकल चाहिँ अलिक पुरानो भइसकेको छ. पहिला गर्नु पर्थ्यो अल्छी थिएँ म गरिनँ. अब चाहिँ केचुलाई म सोध्न गइरहेको छु कि केचुले यो साइकल किन लियो त आखिरीमा. मलाई साइकल चलाउने मेरो सानैदेखि बानी हो होइन. र अर्को मलाई साइकलै चलाउन मलाई सजिलो लाग्छ क्या. मलाई काम पनि पर्छ, स्कुल वगेरा होम ट्युसन प्रोसेसन क्लासहरू हुन्छ. साइकलै कुदाउनु मलाई राम्रो लाग्छ. त्यही कारणले मलाई साइकल मनपर्छ. त्यही टक्कसँगले मर्निङ वक जान्छौँ, उठ्छौँ, अलिकति फ्रेस हुन्छौँ बिहान बिहान. जस अलिकति रमाइलो हुन्छ. जो साइकलले मतलब धेरै सहयोग गर्छ, काम गर्छ. कुदाउनु पनि राम्रो, एक्सर्साइज पनि हुन्छ बडीलाई. साइकल त अहिले किनिस अब कस्तो छ त साइकल? साइकल त दामी छ. त्यही अब यो सुरुमा बा नयाँ नयाँ भएर मजाको हो कि. त्यो पनि हुनसक्छ. एक वर्ष कुदाइसके पछाडि पनि होइन, एक वर्ष होइन, छ महिनामै म तपाईँलाई. सो अब चाहिँ हामी ल यसको हामी प्रोमो बनाउनुतिर लाग्छौँ. प्रोमो भन्दा पनि एउटा सर्ट भिडियो.